तरम पुँजीपतिहरूले चाहिँ मजदुरहरूलाई शोषण गरेको स्थिति त छैन त्यो देखिँदैन दे अनि गाउँमा सामन्तरले ठु पुरै किसानहरूलाई चाहिँ दमन गरेको स्थिति छैन त्यो व्यवस्था उल्टिन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ त्यो गरिब धेरै छौँ होला इकोनोमिक हिसाबले हामी कमजोर छौँ होला त्यो त राज्यको स्थिति नै त्यस्तो छ त अनि तपाईँको अहिले नै हामी अमेरिका खोज्छौँ त राजाले त दुई सय चालिस वर्षभन्दा धेरै यो देशको नेतृत्व गरेको होइन यो देशको शासन गरेको होइन सबैभन्दा भ्रष्ट छ त राजाको पालामा भएको छ सबैभन्दा धेरै दे चाहिँ देश दो अन्त राजाको पालामा भएको छ राजा हिजो कुन स्रोतले बाँच्थ्यो भन्नु त अहिले राष्ट्रिय वासङ नेपालकै अभियानले नेकपा एमालेकै र राष्ट्रिय वासङकै अभियानले गर्दा आज यो चाहिँ सङ्घ व्यवस्थाको विरुद्ध कुर्लिएको केही टापे टुपे मण्डलीहरू त आज भागिसक्यो नि त म आज यही मिडियादेखि भन्न चाहन्छु दुर्गा पसाइको वरिपरि घुमेको झुन्डहरू सुन्ड मुसुन्डहरूलाई र दुर्गा पसाइँमा के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले कुनै पनि नेता कार्यकर्तामाथि हेर्नुहोस् है नियोजित रूपमा तपाईँको चाहिँ आरोप लगाउने प्रविधिको आजदेखि अन्त्य हुनुपर्छ होइन भने र दुर्गा दुर्गापरसाईलाई फेरि पनि राष्ट्रिय वासँग नेपालले यो देशमा बस्नु नदिने गरियो भने चलाउँछ अन्त केवल मान्छे अलिअलि असन्तुष्टि किन भयो भन्दा हामी त गरिबी छ हेर्नुहोस् है देशमा चाहिँ शान्ति सुशासन अझै पनि काम गर्नु छैन अहिलेको सरकारले त अलिअलि असन्तुष्ट भयो होला यो असन्तुष्ट जनतालाई चाहिँ सँगै लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा छ भन्ने भाषा निर्माण गरेर जो तपाईँ जस्तो मिडियाले प्रसारण गर्नुहुन्छ यो कारणले गर्दा पनि अलिकति मान्छे के हो के हो त भन्ने भएको तर होइन र जुन ढङ्गले हेर्नुहोस् है गणतन्त्र सँगै लोकतान्त्रिक गणतन्त्र यहाँनिर ठिक छ भन्ने कुरा त पुष्टि भइसक्यो त जो उहाँले चाहिँ आन्दोलनको आधीवेरी सृजना गर्छु म चाहिँ सातपछि चाहिँ पुरै देश कब्जा गर्छु र तिनवटा ठुला दलको नेताहरूको खुट्टा काटेर म चाहिँ मेरो उमा राख्छु भन्ने ढङ्गले जुन ढङ्गले उहाँले अभिव्यक्ति दिनुभयो आज त्यो त फेल भयो हेर त्यसो हुँदा म दुर्गा पसाइजीलाई तपाईँहरूको यो खाली पार्ना मिडियाबाट अत्यन्तै लोकप्रिय मिडियाबाट के आग्रह गर्न चाहन्छु भने उहाँले त्यो पागलपन प्रस्तुत गरेर कोहीले दुस्साहस गर्नु हुँदैन उहाँले क्रान्तिको उद्घोष गर्नुभएको थियो जनभित्रको उद्घोष गर्नुभएको थियो र उहाँले मलाई डन भन्नुहुन्छ यो मिडियाबाट म उहाँलाई के चाहिँ सिकाउन चाहन्छु भने क्रान्ति हुनको निम्ति तिन चारवटा चाहिँ वस्तुगत स्थिति पाकै गर्नुपर्छ है क्रान्तिको नेतृत्वकर्ता गर्ने जो टिम हुन्छ नि त्यो टिमलाई बलियो अन्तर्राष्ट्रिय शक्तिको समर्थन समर्थन हुनुपर्छ अर्को कुरा हेर्नुहोस् है अर्को कुरा समाजमा चरम अन्तर्विरोध पैदा हुनुपर्छ यहाँ त गाउँमा सामन्त किसान गाउँमा सुन सामन्त पनि छैन हेर्नुहोस् है छोड्यो किसान पनि रहनु छोड्यो अनि सहरमा आऊ भने पुँजीपतिले पुरै चाहिँ मजुरहरूलाई पुरै थिलथिली रूपमा दमन गरेको स्थिति पनि छैन त्यसलाई भन्छ आन्तरिक वस्तुगत स्थिति र समाजमा चरम रूपमा धनी र गरिबीचको विभेद सहितको अन्तर्विरोध पनि छैन हेर्नुहोस् है त्यो वस्तुस्थिति त्यो उसले भने जस्तो क्रान्तिको वस्तुस्थिति त होइन यो होइन नि त अनि अर्को कुरा जसले विद्रोह गर्छ चा, जसले चाहिँ के हो त भन्दा चाहिँ यो व्यवस्था पल्ट्याउँछु भन्न लाग्छ नि त्यो तपाईँको कार्यकर्ताहरू आदेश पालक हुनुपर्छ पुरै विचारद्वारा निर्देशित हुनुपर्छ पुरै इमान्दार हुनुपर्छ अनि एक दुई हजार आयात गरेर लिएको कार्यकर्ताले एक दुई हजार महिलाहरू जो दिनको पाँच दरले लिएको कार्यकर्ताले क्रान्ति सम्पन्न हुन्छ यस्तो किसिमको सपना देख्ने व्यक्तिहरूलाई त दुःखसी भनिन्छ जस्तो है ओहिले दुर्गा प्रसाई पागल सँगसँगै ऊ दुःसासी हो त्यही भएर उसको सपना कृमार्थ पुरा हुनेवाला छैन र नेपाल केको लागि क्रान्ति गर्नु गर्नुपर्ने के विश्वको उत्कृष्ट व्यवस्था हामीसँग छ होला हामी ज्ञानेन्द्र कुन स्रोतले बाँच्यो राजा कुन स्रोतले बाँच्यो त्यो जनताको पैसाले होइन जुन नेपालको नेपालमा तपाईँको चाहिँ यो राष्ट्रिय चाहिँ के अरे उद्योगहरू चाहिँ निजीकरणको नाममा पहिलोचोटि एमआफ एमआ एमआइएमएफको सन्धिमा हस्ता गर्ने राजा होइन राजाको पालादेखि यो चाहिँ निजीकरण हुनु सुरु गरेको नि त नेपालको उद्योगहरू त्यसो हुँदाखेरि सुगोली सन्धि के देउवाले गरेको थियो केपिओलीले गरेको हो र प्रचण्डले गरेको हो र यहाँको कुनै दलले गरेको थियो र राजाको पालामा कुनै दलै व्यवस्थित थिएन त दलै थिएन भनेपछि सबैभन्दा धेरै राष्ट्रघाचा राजाको पालामा भएको छ त्यसो हुँदा जो हिजोको अहिले बाहन्न भन्दा यता जन्मेको नवयुवाहरूले चाहिँ लाई उतारेर जो, उतारे रा। जो राजाको शासन उसले प्रत्यक्ष अनुभूति गरेको छैन तर मैले गरेको छु नि त हामी त गरेको छु नि त अहिले म चाहिँ चालिसको वरिपरिको वसन्त पार गर्दै गर्दा राजाको पालामा प्रत्यक्ष लडेर आएको मान्छे हो हामी त्यसो हुँदा राजाको शासन चाहिँ नवयुवाहरूले त्यो बुझेको छैन त्यसो हुँदा हुँदाखेरि होरेमा लागेको छन् त्यो त्यसो हुँदाखेरि सबैभन्दा अहिले राजा ल्याउने कुराहरू असम्भव छ राजा पुरै चाहिँ मरिसकेको राजा हो क्या एउटा जनताले रद्देको टुकरीमा फालिसकेको राजता त फेरि पुनस्थापना हुन्छु र त्यसको प्रधानमन्त्री मै हुन्छु भन्ने कुरा जो दुर्गा दुर्गापोष्यले सपना देख्नु भएको छ यो हास्यस्पद सपना हो जस्तो मैले थोरै झन्न खोजेँ जुन हिसाबको तपाईँहरूको छ गतेसम्मको वार्मअप थियो नि तिनकुनेमा जुन शक्ति प्रदर्शन गर्ने तयारी थियो त्यो त विफल भयो है के छ अझै के समीक्षा गरिरहेको छ विफल त होइन अहिलेको सरकारले सङ संग, सँगै लोकतान्त्रिक गणतन्त्रको होइन होइन रक्षात्मक मेडल चाहिँ राष्ट्रियसँग दिनुपर्छ हेर्नुहोस् है त्यसो हुँदा यो जोसुकै समाजमा अराजक मच्याउने जोसुकै समाजलाई विदण्ड मच्याउने धार्मिक सहिष्णुतालाई चाहिँ खबर गराउने हेर्नुहोस् है एकअर्काप्रति चाहिँ के हो त फुट ल्याउने दोष ल्याउने प्रवृत्ति बोकेको समूहहरूले हेक्का राखे हुन्छ यो ठुलो शिक्षा उनीहरूलाई राष्ट्रियसँग नेपालको अगाडि केही पनि चल्दैन भन्ने शिक्षा उहाँहरूले लिनुपर्छ र यस्तो किसिमको सात गते मात्रै होइन यस्तो किसिमको प्रवृत्ति बोएका जस्तो सुकै समूह र झुन्ड होस् त्यसको विरुद्ध राष्ट्रिय युवासँग नेपाल डटेर आफ्नो मृत्युको कफन बाँधेर लड्न तयार छ लडिरहनेछ र हेर्नुहोस् है जो राष्ट्रघाती छ त्यसलाई यो देशमा बस्ने कसैलाई पनि चाहिँ अधिकार छैन जस्तै उसले त भन्यो नि त नेपाल चलाउनु सकेन भारतलाई एउटा स्टेट बनाउन दिउँ तर मान्छे उसको पछि अलिक पनि देखिन्छ भनेपछि उसको पक्षमा लाग्ने सम्पूर्ण चाहिँ भनौँ त नेपालीहरू नेपाली होइन के जसले देशलाई विदेशलाई जिम्मा लाउनुपर्छ भन्नेको पछि लाग्ने मान्छे पनि कसरी राष्ट्रवादी नेता के अरे व्यक्ति हुनसक्छ नेता के अरे जनता हुनसक्छ यो कुरा हेक्का राख्नुपर्छ सबै कुरा असन्तुष्ट छ भन्दैमा तपाईँको चाहिँ गुगुले लुत्पतिको मान्छेलाई छुनु मिल्दैन के भनिसकेपछि दुर्गा प्रसाईको आन्दोलन अब सक्यो सक्यो कामै छैन सक्यो अब दुर्गा प्रसाईले त्यो मोमेन्ट फेरि उब्जाउन सक्छ भनौँ न कसरी सक्छ तपाईँको चाहिँ सात गते राजा ल्याउने सात गते व्यवस्था जित्ने अनि राति आठ बजी तिम्रो ऋण म्युनिया हुन्छ यस्तो खालको कमसेक र बनेको कार्यकर्ताले सत्ता उल्टाउन सक्छ क्रान्ति गर्नुसक्छ मैले तपाईँलाई अघि व्याख्या गरेँ त वैचारिक हिसाबले कुनै पनि क्रान्ति सम्पन्न हुनको निम्ति त्यो कार्यकर्ता निस्वार्थ उसको योगदानको आवश्यकता पर्छ जस्तो हेर्नुहोस् है मैले थोरै जोड्न खोजेँ क्या के भन्छ राजनीतिक वृत्तमा बुद्धिजीवीले के भन्छ राष्ट्रिय वसङ्घ नेपाल एमाले के अरे महिलाहरूकै उत्प्रीतहरूकै चाहिँ एजेन्डा हक अधिकारको निम्ति लडेर स्थापित भएको सङ्गठन हो त्यसो हुँदा राष्ट्रिय वासँग नेपालको संस्थागत रूपमा काहीँ पनि त्यस्तो किसिमको अमानवीय कार्यमा सहभागी हुन सक्दैन र अर्को हामीले चाहिँ पछि त्यस्तो डिटेलमा अध्ययन गर्दा के बुझ्यौँ भन्दाखेरि दुर्गा पसाइतजीले चाहिँ अब पहिले पनि घोष उद्घोष गर्नुभएको थियो <coughs> र देशैभरिको चाहिँ म फोरी महिलाहरूलाई लिएर चाहिँ काठमाडौँमा हगाउँछु मोताउँछु फोहोर बनाइन्छु भन्नुभएको थियो त्यसो हुँदाखेरि चाहिँ जो उहाँले आन्दोलन कार्यहरू ल्याउनु भयो काठमाडौँ ल्याउँदाखेरि जुन भनिएको ब्या चाहिँ प्याटी प्यालेसमा मैलाहरू राखेँ अनि पछि चाहिँ तपाईँको चाहिँ त्यहाँको स्थानीयले हाम्रो टोलमा के हो त भन्दा हग्नु मुत्नु फोहोर गर्नु आएको भन्दा चाहिँ स्थानीयले प्रतिकार गरेर चाहिँ हार्दिकताका साथ त्यहाँबाट निकालेर चाहिँ पठाएको भन्ने चाहिँ समाज बुझ्यौँ तर यसमा कुनै पनि राष्ट्रिय वासँग नेपाल र नेपाल एमालेको कुनै पनि कार्यकर्ताको यस्तो किसिमको अमानवीय कार्यमा कुनै हिसाबले संलग्नता छैन जस्तो तपाईँहरूको संलग्नता नहुँदै गर्दा तपाईँको संलग्नता नहुँदै गर्दा पनि नेपालको मिडिया क्षेत्र नेपालको होल समाजमा त तपाईँको फोटै राखेर चाहिँ प्रचार प्रसार गरियो नि त यिनै विनोदरायुन खोटाङका जसले चाहिँ त्यो महिलामाथि चाहिँ दुर्व्यवहार गऱ्यो भने नि त पहिलो कुरा पित पत्रकारिता गर्ने नागरिक दैनिकलाई म एकदमै एक खेत प्रकट गर्न चाहन्छु र नागरिक दैनिक भनेको चाहिँ यो व्यवस्थाको विरुद्ध राजा ल्याउनु पर्छ भन्ने चाहिँ रापरापाको पार्टीको त्यो नागरिक दैनिक रहेछ मैले त्यसपछि थाहा पाएँ र सबैभन्दा पहिले द्वैनि बिहान मेरो फोटो छाप्ने भनेको नागरिक द्वनिको र नागरिक द्वैनिकसँग समयक्रमै यसको हिसाब किताब राम्रै ढङ्गले गर्ने मैले महसुस गरेको छु र अर्को कुरा फोटो कसरी टा देला हाइलाइट गरियो भन्नुहुन्छ भने दुर्गा दुर्गाप्रसाई भनेको जो चाहिँ तपाईँको पूर्वकाण्डको पनि नायकी हो नेपालको सन्दर्भमा अहिलेको वस्तुगत स्थिति हेर्ने भने नेपालको सन्दर्भमा सबैभन्दा अराजक अराजकहरूको सबैभन्दा तपाईँको चाहिँ के हो त भन्दा प्रोपोकाण्ड र आफूलाई चाहिँ हाइलाइट गराउनुको निम्ति मान्छेलाई हिलो छाप्ने आक्षेप लगाउने मान्छेलाई चाहिँ नियोजित रूपमा चाहिँ मान्छेलाई के हो त भन्दा समाजमा खुल्याउने समूहको नाइकी हो र दुर्गा पसाई र खास गरी राष्ट्रिय युवा सङ्घ नेपालको बिचमा एक खालको टकराव चलिरहेको थियो त्यो टकरावको सन्दर्भमा सबैभन्दा अलिक बढी देखेँ म बाहिर देखेँ यस्तो एउटा पात्र देखेँ त्यसो हुँदा यसलाई चाहिँ यसो गर्दाखेरि चाहिँ ठिक हुन्छ कि राष्ट्रिय वासङ्घ नेपाल समाजमा घृणित हुन्छ कि समाजमा खुइलिन्छ कि आम जनमानसमा चाहिँ एमालेलाई बदनाम रहन सकिन्छ कि भन्ने उद्देश्यका साथ रा के अरे दुर्गा प्रसादले हेपेर करोडौँ पैसा नागरिक दुइवटीलाई खुवाएर चाहिँ मेरो फोटो राख्नु लागि तथ्य यो जस्तो तपाईँको फोटो पनि सार्वजनिक भयो तपाईँलाई एउटा आक्षेप पनि लगाइयो तपाईँले सामाजिक सञ्जालमा खानुपर्ने जति सम्पूर्ण गाली पनि गाली बेजत्ति पनि भोग्नुभयो मैले जोड्न अलिकति के खोजेँ भने कुनै समय तपाईँहरूकै पार्टीका नेता थिए दुर्गा दुर्गाप्रसाद <coughs> तपाईँहरूका पार्टी नेता हुँदासम्म उनी चाहिँ तस्कर थिए उनी मे मेडिकल माफिया थिए चाहिँ फटा थिए जब तपाईँहरूको पार्टीबाट निक्लेर तपाईँहरूको पार्टीप्रति उनले प्रहार गर्न थाले उनी एकाएक राष्ट्रवादी भए एकाएक तपाईँहरूले कालो मंसो दलेर प्रतिशतको राजनीति गरेर दुर्गा प्रसादले त नेता बनाउनु भयो राष्ट्रवादी बनाउनु भयो बना नि कस्तो लाग्छ यस्तो छ हेर्नुहोस् है म तपाईँलाई पहिले हाम्रो राष्ट्रिय युवा सङ्गठन नेपालीको सन्दर्भ एमालेको सन्दर्भहरू भन्छु एमालेको मात्र नेता होइन दुर्गाप्रसाइ दुर्गा प्रस्या दुई हजार बाहन्न साल माओ माओवादीले मा सुरुवात गरेको हिंसात्मक युद्धको बेला त्योभन्दा अगाडि ऊ काङ्ग्रेसमा माबद्ध थिए मा काङ्ग्रेसको मामुली कार्यकर्ता थिए त्यसपछि अब तपाईँको चाहिँ माओवादीले सङ्घर्ष सुरु गर्यो त्यो सङ्घर्ष गरिसकेपछि उसले आफ्नो ससुरालीको जग्गा हेर्नुहोस् है गिरीहरूको जग्गा कब्जा गर्नको निम्ति उसले तपाईँको चाहिँ माओवादीमा गए र माओवादीमा गएपछि झापामा एकदमै धनाढ्य जमिनदारको जग्गाको सुराकी गर्थ्यो र त्यसपछि तपाईँको चाहिँ उसले त्यो जग्गाहरू कब्जा गर्दै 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 उसले चाहिँ जुन उसले मसँग यति सम्पत्ति छ भन्ने स्थितिमा आइपुग्यो र त्यसपछि त्यो माओवादीमा लागेपछि पूर्ण रूपमा उसको पुरै स्वार्थ सिद्ध भयो यो मान्छे यस्तो अवसरवादी मान्छे यस्तो स्वार्थी मान्छे तपाईँको चाहिँ माओवादी नेताहरूलाई शक्तिशाली नेताहरूलाई प्रयोग गर्यो गऱ्यो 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 अनि त्यसमा माओवादी कमजोर भयो जनताले पत्याउनु छोड्यो समाजले एक ढङ्गले चाहिँ तपाईँको चाहिँ बढाडिने स्थिति बन्यो र कमजोर शक्ति भइसकेपछि यो मान्छे अब नेपालको सबैभन्दा ठुलो शक्तिशाली दल शक्तिशाली पार्टी र रा राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित र रा चाहिँ राष्ट्रवादी छवि बनाएको नेकपा एमालेमा आयो उसले त्यो निश्चित स्वार्थ बोकेर आएको रहेछ हेर्नुहोस् है उसको सम्बन्धन प्राप्त गर्ने कुरा त्यस्तो किसिमको उद्देश्य बोकेर आयो र नेकपा एमालेको चाहिँ चितवानको अधिवेशनदेखि ऊ केन्द्रीय समितिमा निर्वाचित भएकै हो यो सत्य कुरा हो तर त्यति बेलासम्म दुर्गापरसाइ के हो भन्ने कुरा नेकपा एमालेको आम नेता कार्यकर्तालाई थाहा थिएन हामीले त बुझ्यौँ अब चाहिँ इमान्दार होला भन्ने बुझ्यौँ हेर्नुहोस् है गणतन्त्र पक्षधर जस्तो मेरो योगदान छ गणतन्त्रमा भन्ने ढङ्ग जस्ता अभिव्यक्तिहरू दिन्थ्यो भनेपछि यो मान्छे राष्ट्रवादी नै होला इमान्दारै होला सबै चाहिँ इमान्दारहरू नेकपा एमाले कार्यकर्ता बन्ने हक हुन्छ त्यो हिसाबले हामीले बुझ्यौँ तर यो मान्छे होइन छ र त्यसपछि अब चुनाव बो चुनाव भएपछि राजेन्द्र लिङ्गदेन जो राप्रपाको सभापति उठेको क्षेत्रबाट उहाँ उठ्नु चाहनुहुन्थ्यो प्राविधिक हिसाबले हामीले चाहिँ राप्रपासँग गठबन्धन गठबन्धन गर्नुपर्ने भयो त्यसो उहाँलाई टिकट दिनु सकेन पार्टीले त्यसपछि यो मान्छे भौलाको हो हेर्नुहोस् त्यसो हुँदाखेरि एउटा म त यो खास गरिकन यस्तो टेलिभिजनहरूमा इन्टरभ्यूहरूमा त यो दुर्गा दुर्गाप्रसाईको ला। कुरा चाहिँ गर्दा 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 वाकै लागिसक्यो तपाईँहरू जस्तो पत्रकार महोदयहरूलाई वाकै लागिसक्यो होला यो यसको पक्षमा म कुरा गर्ने पक्षमा पनि थिइनँ तर समय खेरि यसरी जोडिहाल्छ क्या परिस्थिति परिवेश उहाँसँगै जोडिनु कथावस्तु जोडिहाल्यो त्यसोभन्दा दुर्गाप्रसाई भने कि एउटा के, के। तो तो पर पर हो त अब भन्दा ऋणले थिल थिलेको ऋणले पागल भएको आफैले मानसिक रूपमा चाहिँ म कमजोर छु म चाहिँ पागल भएको चा छु भनेर चाहिँ डिप्रेसनको औषधी खाँदैछु भनेर उसले आफै भनेको विषय छ त्यसो भन्दा यस्तो पागलको चाहिँ व्यक्तिको नाममा धेरै यस्तो टेलिभिजनमा बस गरेर तपाईँ हाम्रो समय खेर पाल्नु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन तर समग्रमा के हो त भन्दा नेकपा एमाले निश्चित स्वार्थ बोकेर आएको दुर्गा परसाईलाई नेकपा एमाले बुझ्ने बित्तिकै कारवाही गरिहाल्यो त्यसपछि उसले नेकपा एमालेमाथि आक्रमण गर्नु खोजेको नेकपा एमाले माथि हमला गर्नु खोज्यो अनर्गल गर प्रचार गर्नु खोज्यो कल् कल्पित आरोपहरू लगाइयो हेर्नुहोस् है होइन त्यो आरोपमा कुनै सत्यता छैन कुनै पुष्टि छैन त्यस्तो कार्यहरूमा नेकपा एमाले कुनै पनि नेता कार्यकर्ता संलग्न हुनै सक्दैन नेकपा एमाले मात्र यो मुलुकलाई चाहिँ समृद्ध बनाउनुपर्छ चा, यो मुलुकको आम जनतालाई अधिकार स्थापित गर्नुपर्छ समानुसी समानुपातिक र धर्मनिरपेक्षता कुराहरूको कुराहरूदेखि लिएर तपाईँको चाहिँ अहिलेको समयमा आम जनताले चाहेको समृद्ध नेपाल र खुसी नेपालीको एजेन्डा बोक्ने सबैभन्दा अग्रगामी राष्ट्रवादी पार्टी नेकपा एमाले मात्र हो र यस्तो रह पार्टीको नेता कार्यकर्ताले दुर्गा पसाइले लाएको क कपालपल कल्पित आर्ब जस्तो कुरामा काहीँ सत्यता छैन र यदि त्यस्तो कुरामा सम्झाउन हुनै पनि सक्दैन नेकपा एमाले कोही पनि कार्यकर्ताहरू जस्तो उनले के तपाईँको नामै किटान गरेर हामी त व्यवस्था अवस्था परिवर्तन गरेर सडकमा आएका हौँ कसैलाई नेता बनाइदिनु होइन हेर्दै जा विनोद राई भोलि कुनै दिन त चाहिँ साउदीतिर कतारतिर मलेसियातिर बेलचा हान्दै गरेको हुन्छ तैँले यो आन्दोलनलाई चाहिँ जुन सफल बनाउनलाई चाहिँ योगदान पुर्याइनस् भनेर तपाईँलाई त उसले किटानै गरेर आरोप नि अवस्था पनि देशको होइन त्यो त त्यो सुने उसले मलाई प्रधानमन्त्री बनाइदियो भनेर आग्रह गरेको छु घरदेखिको पत्रकार सम्मेलनमा यस्तो छ दुर्गा पसाई यो नेपालको सबैभन्दा विभेदकारी व्यक्ति हो के म साहुधी जानु नमिल्ने हो र एउटा नेपालको स्वाभिमानी युवाले विदेशमा गएर श्रम गरेर आफ्नो परिवार पाल्छु होइन छरछिमेकलाई खुसी बनाउँछु गाउँमा हरियाली बनाउँछु भन्न बना चाहिँ विदेशी नै कुरा नेगेटिभ हो र यो अपराध हो र होइन नि त त्यसो हुँदा आज तमाम तपाईँको चाहिँ तिस लाखभन्दा बढी नेपालीहरू विदेशमा छन् त्यो नेपालीहरूको मान मर्दन हुने गरी अरबमा गएर बेलचा बेलचाह्ने कहाँ गएर भाँडा मल्ने ढङ्गको शब्दहरू प्रयोग गरिरहेको छ तर उसकै पक्षमा चाहिँ विदेशमा रहेको दाजुभाइले चाहिँ कमेन्ट उसको पक्षमा माहौल बनाइदिनु खोजिरहेको छ कि भनेपछि दुर्गा यो नेपालमा राम्रो काम गर्नु खोज्ने राम्रो अभियान चलाउने र राम्रो एजेन्डा भएको पार्टीको कार्यकर्तामाथि जुन ढङ्गले अहिले हमला भइरहेको छ यो एउटा दुर्गा प्रसादले गर्ने आफ्नो लोकप्रियताको निम्ति गरेको एउटा प्रोपोकाण्ड हो र म के भयो त विदेशी साउदी जाँदा पनि के भयो त मलाई घरमा अभाव भो म गएँ त होइन म त्यहाँ चोर्नु जाने होइन त्यसो हुँदा विदेशलाई हो विदेश जाने नागरिकलाई अपमान नगरौँ दुर्गाले त कसैलाई कुसाई भन्छ कसै भन्छ के कसैले मासु गर्न पाउने र भनेपछि उसले हरेक समाजमा चाहिँ विभेदको हेर्नुहोस् है नीति यति धेरै अ अवलम्बन अवलम्बन गर्दै अगाडि बढेको छ यस्तो मान्छेलाई खास विदेशमा रहेको उसलाई उसले समर्थन गर्ने उसको पक्षमा कमेन्ट गर्ने अधिकांश असी पर्सेन्ट यसपाल मैले अझ सर्च गरेँ यसपाल मैले अनुसन्धान गरेँ असी पर्सेन्टभन्दा धेरै विदेशमा बस्ने आम नागरिक दाजुभाइ तथा दिदीबहिनीले उसको पक्षमा कमेन्ट गरेको छ तर जो जसको पक्षमा ऊ कमेन्ट गर्छ जसको पक्षमा चाहिँ माहौल बनाइदिइरहेको छ तर उसकै विरुद्धमा त दुर्गा पसाले चाहिँ विदेश जाने नागरिकलाई गाली गरिरहेको छ त्यसो हुँदा दुर्गा पसाले भनेको कुरामा सत्यता छैन र अर्को कुरा दुर्गा पसा जस्तो म फेरि अनपोट गवार्नु होइन हामी त पढैले केटा हो सर दुर्गा पसा जस्तो अनपोट होइन क्या हामी पढाइले केटा हो हामीसँग उद्देश्य छ योजना छ भिजन छ र यस्तो किसिमको क्रान्तिकारी र प्रगतिशीलको कार्यकर्ता भएर हामी समाज बदल्नुको निम्ति हामी हिँडिरहेको छौँ त्यसो हुँदा यो दुर्गा पसाले भने जस्तो कुराहरूमा खास सत्यता छैन र विदेश जाने कुरा अपराध पनि होइन र अर्को कुरा उसले के भन्यो भन्दा त्यो डन चाहिँ राईलाई चाहिँ अब यो सिङ्गामा लगेर प्रधानमन्त्री बनाइदेऊ भन्यो अब त्यो पनि ठिकै हो ऊ भन्दा त म राम्रै छ देश पनि चलाउनु सक्छु हेर्नु हामी पढेको केटा हो नि त ऊ जस्तो अनपढ होइन त्यसो हुँदा प्रधानमन्त्री हुँदा पनि हामीसँग चाहिँ एमालेको जो कोही कार्यकर्ता युवासँगमा आबद्ध भएको जो कोही कार्यकर्ता चाहिँ तपाईँको देश चलाउन सक्ने हिम्मत र सास राख्छ र त्यो हालको चाहिँ के हुँदा भन्दा क्यापेबल र क्षमता पनि हुन्छ क्या यो कुरा चाहिँ तपाईँको मिडियाबाट म के भन्दा भन्दा दुर्गाप्रसाईलाई म सुनाउन चाहन्छु है जस्तो दुर्गाप्रसाईले त तपाईँहरूले यत्रो वर्ष भयो गणतन्त्र लिएर आउनुभएको उनले के दाबी गर्छन् भने यदि मलाई अथवा मेरो नेतृत्वमा सत्ता जाने हो मैले सत्ता पाउने हो भने म यो गरिब दुखीको ऋण बिना गरिदिन्छु सबै विदेशीकालाई देशमै ल्याउँछु आमा बाउ दाजुभाइ दिदीबहिनी सँगै बसेर एक छाक भात खान सक्ने वातावरण बनाउँछु भनेर चाहिँ सङ्घर्षमा आएको भन्छन् के यो मुद्दा गलत हो त दुर्गाप्रसाईको दुर्गा पसेको मुद्दा गलत हो त सर दुर्गा पसेमा यो माने उसको मुद्दा गलत छ यो माने उसले उठाएको अभियान गलत छ राष्ट्रे उहिलेको जो यो व्यवस्थाको विरुद्ध उसले तपाईँको चाहिँ घोषणा गर्दै अभियान चलाइरहेको छ हेर्नुहोस् है उसले के भन्छ अब भन्दाखेरि यो व्यवस्था गलत भयो यो व्यवस्था फेलर भयो यो व्यवस्थासँग चाहिँ जनता सन्तुष्ट छैन भन्ने ढङ्गले व्याख्या गरेको बोलेको सुन्छु म यदि संसारमा विश्वमा अट्ठाइसवटा देश भन्दा धेरै देशमा यो सङ्घीयता छ र त्यो सङ्घीयता भएको देशहरू तपाईँलाई मलाई नाम भन्नै पर्दैन हेर्नुहोस् है आज चिन रुसहरू कहाँ छ अमेरिका कहाँहरू छ हेर्नुहोस् त भनेपछि यो व्यवस्था उत्कृष्ट र सफल भएर त्यो देश धनी भयो त हेर्नुहोस् है त्यसो हुँदा यस्तो विश्वको उत्कृष्ट व्यवस्थाको विरुद्ध जनता छ भन्दै होइन कुर्लिनु त्यो भ्रममा छ यदि जनता हो असन्तुष्ट छ अहिले तर असन्तुष्ट केसँग छ भन्दाखेरि अहिलेको व्यवस्थासँग जनता असन्तुष्ट नै होइन जनता असन्तुष्ट हो भने अहिलेको बनेको गठबन्धनको सरकार जो प्रचण्डको नेतृत्वमा एक दुईवटा पार्टीहरू गठबन्धन बनेर चाहिँ गरेर चाहिँ सरकार बनेको छ यो सरकारले जनताको अपेक्षा अनुकूलको जनताको चाहना अनुकूलको र जनताले अपेक्षा गरे अनुसारको परिवर्तनको प्रत्याभूति दिनु नसकी मण्डले प्रवृत्तिमा चाहिँ बढी बकेको कारणले गर्दा यो सरकारको विरुद्ध हो क्या है जनता कोही पनि जनता यो व्यवस्थाको विरुद्ध छैन र त तपाईँको चाहिँ राजाको पक्षमा त हिजो पनि त एक दुई हजार मान्छे थियो नि एक दुई हजार मान्छे हिजो राज यो गणतन्त्र राजतन्त्र फालेर गणतन्त्र घोषणा गर्दा पनि त चाहिँ सिंहदारको अगाडि धर्ना जुलुस दिएको हो नि त होइन एक दुई हजार मान्छे उफ्रिँदैनमा सिङ्गो देश चाहिँ गणतन्त्रको विरुद्धमा छ संहिताको विरुद्धमा छ राष्ट्रको पक्षमा छ भन्ने कुरा चाहिँ यो भ्रम हो अहिले के हो त भन्दा यो सूचनाको साम्राज्य पनि हो धेरैभन्दा धेरै सूचना यो तपाईँहरू जस्तो मिडियाबाट धेरै चिज चाहिँ प्रसारित हुन्छ अनि चार पाँचजना मान्छेको झुन्डा देख्नु ओहो देश त पुरै गणतन्त्रको विरुद्धमा रहेछ यो व्यवस्थाको विरुद्धमा रहेछ यो राजतन्त्रको पक्षमा रहेछ दुर्गा प्रसाद ठिक्क ढङ्गले भाष्य निर्माण हुन खोजिरहेको छ यो गलत हो यो व्यवस्था सामान्य सङ्घर्ष र योगदानबाट आएको होइन नि सर यो व्यवस्था आउने कुरासँग त यति धेरै नेपाली जनताले आफ्नो ज्यान आहुति दिएको दे छन् ज्यान बलिदान दिएको छन् र जति धेरै छ उहिले पो ऐम बेपत्ता छन् उहिले पनि अपाङ्ग छन् कतिपयको छ काख रित्तिएको छ कतिपयको अङ्गालु रित्तिएको छ हेर्नुहोस् है र यो व्यवस्था सामान्य ढङ्गदेखि आएको होइन नि त यहाँ ठुलो जनताको लगानी छ हेर्नुहोस् ठुलो जनताको सङ्घर्ष छ यो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि विरुद्ध अहिले बोल्नु भनेको दुर्गा पसाई अपराधी हो किन भन्दाखेरि त्यो सहिदको टाउको माथि लात हान्नु हो क्या बुझ्नुभयो नि यो व्यवस्था सँगै लोकतान्त्रिक गणतन्त्र भनेको तपाईँ हामी त्यो चाहिँ हलेसीको भाँडुसीतिर एक राते बजारमा खेलेर जुवा खेलेर जितेको होइन नि एक राते बजारमा जुवा खेलेर लिएको व्यवस्था हो र होइन नि त दुर्गा पसाईले चाहिँ हिजो चाहिँ जनयुद्धका समयमा सुरुवाती गरेर जग्गा कब्जा गरेर यस्तो सहज ढङ्गले आएको हो र यो होइन नि दुर्गा दुर्गाप्रसाले चाहिँ साउदीमा गएर चाहिँ ठगे जस्तो चाहिँ नेपालको आम व्यापारीहरूलाई ठगे जस्तो सहज ढङ्गले आएको हो र होइन नि उसले आठ करोडको चाहिँ धितो राखेर आठ करोडको पर्ने जग्गा धितो राखेर मेरो अर्ब बजेटले यस्तो होइन नि त लोनले यस्तो होइन नि त यो त बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि हो सँगै लोकतान्त्रिक गणतन्त्र भनेको यो सँगै लोकतान्त्रिक गणतन्त्र भनेको त के भन्दा हावाको भरमा परिभाषित होइन क्या यो त विश्वको सबैभन्दा उत्कृष्ट व्यवस्था हो यदि विश्वको कुनै पनि देशको व्यवस्थामा